तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमा आज आउँछौं। नमस्कार, म एलिसा अर्याल। सुरु गरौँ हेडलाइन्सबाट। आर्थिक वृद्धि र राजस्वको लक्ष्य पूरा हुने अर्थमन्त्री महतको दावी। करका दर कसैको स्वार्थ पूरा गर्न लक्षित नरहेको स्पष्टीकरण। जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णय तत्काल सच्याउन प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह। श्रावण 1 गतेबाट निर्वाचन सम्बन्धी सबै काम ठप्प हुने चेतावनी। उमेर हदले मात्र नेतृत्वमा बदलाव नआउने मारे महासचिव पोखरेलको तर्क। भारतीय नयाँ संसदमा राखिएको नक्साबारे सरकारले ओकालत गर्नु विडम्बना रहेको टिप्पणी। आर्थिक ऐन 2080 मार्फत आलु तथा प्याजमा लगाइएको भ्याट अव्यावहारिक भएको सरकारवालाको भनाई। तत्काल संशोधन गर्न थोक विक्रेता संघको माग। र साताको दोस्रो कारोबारको दिन शेयर बजारमा सामान्य सुधार। नेप्से परिसूचक 2000 बिन्दुमा पुगेर फर्कियो। 3 अर्ब 45 करोड रुपियाँको कारोबार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले लिएको आर्थिक वृद्धि र राजस्वको लक्ष्य पूरा गर्ने दावी गरेका छन्। अर्थमन्त्री महतले आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री महतले यस्तो बताएका हुन्। उनले सरकारले राखेको 6% को आर्थिक वृद्धि र राजस्वको लक्ष्य पूरा गर्न सक्ने गरी कामहरू गर्न सुरु गरेको बताए। बजेट मार्फत सरकारले राजस्वको दायरा बढाउँदै राजस्व सङ्कलन बढाउन कागती निचले जस्तो गरेर नभई अर्थतन्त्र चलायमान बनाउने गरी राजस्व सङ्कलन गर्ने नीति लिएको अर्थमन्त्री महतको दावी छ। कुनै एउटा लक्षित घराना, उद्योग, व्यवसाय या व्यक्तिमा केन्द्रित नगरेर समग्रमा यसको प्रभाव कसरी राजस्व वृद्धिको कोणबाट पनि र अर्थतन्त्रलाई चलायमान हुने कोणबाट पनि कसरी गर्ने भन्नेतर्फ पनि यो बजेट केन्द्रित रहेको छ। यसले चाहिँ जुन भ्याटको चाहिँ दर, भ्याट सङ्कुचन हुँदै थियो, जुन भ्याटको कारणले राजस्वको दायरा बढ्दै गएको थियो, हाम्रा आवश्यकताहरूलाई हामीले आफैले पनि फन्ड गर्न सक्छौँ भन्ने चाहिँ आत्मविश्वास देशमा बढ्दै गएको थियो। अर्थमन्त्री महतले करका दर कुनै घरानाको स्वार्थ पूरा गर्न लक्षित नरहेको स्पष्टीकरण दिए। उनले विद्युतीय गाडीमा विगतमा भएको अव्यावहारिक भन्सारलाई व्यावहारिक बनाउन विद्युतीय गाडीलाई 5 वर्गमा छुट्याएर कर लगाएको बताए। 100 किलोवाटसम्म 10% र 101 किलोवाट हुने बित्तिकै 30% भन्सार लाग्ने कुरा व्यावहारिक नभएकाले 5 वर्गमा विभाजन गरेर व्यावहारिक मात्र बनाएको उनको तर्क छ। अहिलेसम्म विद्युतीय सवारी साधन 4 वर्गमा विभाजन गरिएको थियो। 100 किलोवाटसम्म 10% भन्सार महसुल मात्रै लाग्ने, 100 देखि 200 किलोवाटसम्मका लागि 30% भन्सार महसुल, 30% अन्तशुल्क, 100 सम्म जम्मा 10% मात्रै भन्सार, 100 देखि 200 हुने बित्तिकै कति भने 30% भन्सार, 30% अन्तशुल्क। त्यस्तै अर्थमन्त्री डाक्टर महतले आगामी आर्थिक वर्षमा पुँजीगत खर्च प्रभावकारी बनाउन सरकारले कार्यतालिका बनाएको र कार्यतालिका सहित प्रभावकारी कार्यान्वयनको मोडालिटी बनाएको पनि दावी गरे। अर्थमन्त्री महतले कार्यक्रममा बजेटको सीमितता रहेको भन्दै सीमिततालाई हेरेर बजेट ल्याएको दावी गरे।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सरकारले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णय तत्काल सच्याउनुपर्ने बताएका छन्। सोमबार राष्ट्रसभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा प्रमुख निर्वाचन आयुक्त थपलियाले सो निर्णय सरकारले तत्काल नसच्याउने हो भने आगामी साउन 1 गतेबाट जिल्ला निर्वाचन कार्यालयहरूबाट हुने निर्वाचन सम्बन्धी सबै काम ठप्प हुने स्मरण गराए। संविधान र कानून प्रतिकूल हुने गरी सरकारले बजेट मार्फत सो कार्यालय हटाउने निर्णय गरेकाले त्यसलाई तत्काल सच्याउनुपर्ने उनको तर्क थियो। अब तत्कालै सचिएर यथावत रूपमा सम्पूर्ण कार्यहरू सुचारू हुन्छन् भन्ने स्थिति नहुने हो भने हामी साउन 1 गतेदेखि अहिले जिल्ला निर्वाचन कार्यालयले गरिरहेका सम्पूर्ण कार्यहरू ठप्प हुने, अब अदालतसँगमा बुझाउनु पर्ने दस्तावेजको विषयमा चाहिँ फरक ढङ्गले सोच्नु पर्ला। त्यसकारण त्यो स्थिति भएको हुँदा यो चाहिँ ढिला भइसकेको छ। त्यसकारण छिटै यो विषयमा निष्कर्ष निकाल्न जरुरी छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले विदेशमा रहेका मतदाताहरूले पनि मत हाल्न पाउने व्यवस्थासहित नयाँ निर्वाचन सम्बन्धी कानून आउने प्रतिबद्धता समेत व्यक्त गरे। प्रमुख निर्वाचन आयुक्त थपलियाले राष्ट्रसभाको उपनिर्वाचनमा विद्युतीय मेसिनको प्रयोग गर्न आयोग तयार रहेको उल्लेख गर्दै त्यसका लागि आवश्यक निर्णयका लागि पहल गरिदिन सांसदहरू र संसदीय समितिको ध्यानाकर्षण गराए। राष्ट्रिय सभाको राष्ट्रिय सरकार तथा समन्वय समितिले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारको तयारीका विषयमा गृह मन्त्रीलाई बोलाएर छलफल गर्ने निर्णय गरेको छ। सोमबार राष्ट्रिय सभाको राष्ट्रिय सरकार तथा समन्वय समितिकी सभापति दिलकुमारी रावलले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने विषयमा उठेका सबै प्रश्नमाथि छलफल गर्न उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग छलफल गर्ने बताइन्। गृहमन्त्रीको समय उपलब्धताका विषयमा बुझेर छलफलको मिति तय गर्ने उनको प्रस्ताव समिति बैठकले अनुमोदन गरेको छ। 15 जेठमा आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्य प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालू खर्च कटौती गर्न 20 भन्दा बढी निकाय खारेज गर्ने बताएका थिए। नेकपा माओवादी केन्द्रका सचिव तथा सांसद देवेन्द्र पौडेलले जनयुद्धमा सामेल नभएका व्यक्तिहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई मुद्दा हालेको आरोप लगाएका छन्। सोमबार संघीय संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुराकानी गर्दै सचिव पौडेलले जनयुद्धमा सामेल नभएका र जनयुद्धप्रति अपनत्व नभएकाहरूले प्रधानमन्त्री दाहालका विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हालेको बताए। उनले नेपालको शान्ति प्रक्रियालाई भाड्ने तत्त्वहरूले मुद्दा हालेको बताउँदै शान्ति प्रक्रिया भाड्नका लागि माओवादी केन्द्र पार्टीलाई शान्ति प्रक्रियाबाट पछि फर्काउने हरकत गरिएको दावी गरे। सांसद पौडेलले माओवादीका विरुद्धमा मुद्दा हालेर देश शान्ति अमन चयन र सुशासनको अध्यायमा प्रवेश गर्न नसक्ने उल्लेख गरे। अमन तत्त्वहरूले पछिबाट प्रोभोक गरियो, ती पक्षहरूले शान्ति प्रक्रिया भान्न चाहन्छ र हामी के खबरदारी गर्न चाहन्छौँ भनेदेखि यस प्रकारको प्रवृत्तिले देशले शान्ति अमन चयन र सुशासनको अध्यायमा प्रवेश गर्न सक्दैन। सांसद पौडेलले देशमा संविधान निर्माण, गणतन्त्र स्थापना र समावेशी समानुपातिक प्रतिनिधित्वका लागि तत्कालीन समयमा जनयुद्ध गरिएको भन्दै आन्दोलनमा मानिसहरू हताहत हुनु स्वाभाविक भएको बताए। नेकपा एमालेका महासचिव शंकर पोखरेलले 70 वर्षको उमेर हदको मात्रै नेतृत्वमा बदलाव आउने भन्ने कुरा गलत रहेको बताएका छन्। सोमबार पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले 70 वर्षको उमेर हदले मात्रै नेतृत्वमा बदलाव आउने र लोकतान्त्रिक विधिबाट नेतृत्वमा बदलाव ल्याउन नसकिने भन्ने नहुने बताएका हुन्। उनले नेकपा एकीकृत समाजवादीका तेस्रो तहका नेता मुकुन्द नेउपानेलाई पार्टी प्रवेश गराउने क्रममा उमेर हद हटाएको खुलासा समेत गरे। जहाँसम्म 70 वर्षको उमेर हदको प्रश्न छ, हामीले
नेकपा एकीकृत समाजवादीका तेस्रो तहका नेता मुकुन्द नेउपानेलाई पार्टी एकीकरणको प्रक्रियामा जोड्ने प्रयत्न अन्तर्गत उहाँलाई केन्द्रीय कमिटीको सदस्यमा मनोनयन गरिसकेपछि उठ्ने प्रश्नको सम्बोधनका रूपमा हामीले स्थगन गरेका छौँ। महासचिव पोखरेलले भारतीय नयाँ संसद भवनमा राखेको नेपाली भूमि समेटिएको नक्साबारी स्पष्ट हुनुपर्ने बेलामा नेपालको संसदमा उभिएर भारतीय दृष्टिकोणको प्रस्तुत गर्ने विडम्बना देखिएको बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धनका शक्तिहरू एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालयमा आलोकनगरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले गठबन्धनका घटकहरूका बीचमा केही मतान्तर हुनु स्वाभाविक रहेको बताएका हुन्। उनले सत्ता बाहिरको गठबन्धनमा संविधानमाथि गम्भीर आघात पुर्याउने शक्तिहरू र संघीयतामाथि विश्वास नगर्ने मात्र नभई संघीयता नै समाप्त पार्ने शक्तिहरू रहेको जिकिर गरे। आघात पुर्याउने शक्तिहरू छन् त्यहाँ, संघीयतामाथि विश्वास नगर्ने मात्रै होइन त्यसलाई समाप्त पार्न चाहने शक्तिहरू छन् त्यहाँ। यो सबै अवस्थाभित्र अहिलेको जुन गठबन्धन छ यो लोकतान्त्रिक गठबन्धन हो र यो प्रगतिशील दिशामा अगाडि बढ्न सक्ने गठबन्धन हो भन्ने कुरालाई हामीले दृढताका साथ अगाडि बढाउन सक्नुपर्छ। अध्यक्ष नेपालले समय समाजवादी र वामपन्थी शक्तिहरू एकताबद्ध भएर अघि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको बताए। आफ्नो महत्व र भूमिकालाई अस्वीकार गर्नेहरूको चुनौतीको सामना गर्ने बताए। सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको सुनवाई आगामी बिहिबार हुने भएको छ। संसदीय सुनवाई समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले प्रधान न्यायाधीशमा प्रस्तावित कार्कीको सुनवाई जेठ 32 गते गर्ने र त्यसै दिन सो प्रस्तावलाई अनुमोदन गर्ने लगायतको कार्यतालिका परिमार्जन सहित पारित गरेको हो। कार्यतालिकामा उजुरीकर्ताहरूसँग छलफलका लागि जेठ 30 गते बुधबार बिहान 11 बजेको समय तोकिएको छ। प्रस्तावित प्रधान न्यायाधीश कार्कीको सुनवाई गर्ने र सो प्रस्ताव अनुमोदन गर्ने लगायतका सचिवालयको प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित गरिएको समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले जानकारी दिए। संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिकाले परिमार्जित सहित पारित गरिदिन हुन अनुरोध गर्दछु। गत वैशाख 25 गते बसेको संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश कार्कीलाई प्रधान न्यायाधीशमा प्रस्ताव गरेको थियो। समितिमा प्रस्तावित प्रधान न्यायाधीश कार्कीमाथि 29 वटा उजुरी परेको र सो उजुरी अध्ययनका लागि समितिका सदस्यहरूलाई दिइएको छ। संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीशको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले प्रधान न्यायाधीशलाई नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। सूचना र प्रविधिको वर्तमान समयमा यसको दुरुपयोगको घटना पनि मौलाउँदो छ। पछिल्लो समय सामाजिक सञ्जालमा अर्कै व्यक्तिको तस्बिर राखेर ठगी गर्ने एउटा गिरोहको खुलासा भएको छ। घर जग्गा धितोमा राखेर ऋण उपलब्ध गराउने भन्दै फेसबुक मार्फत ठगी धन्दामा संलग्न आकाश भट्टराई पनि यस्तै अर्कै व्यक्तिको तस्बिर राखेर आफ्नो धन्दा चलाइरहेको खुलासा भएको छ। एक रिपोर्ट। अर्थ न्यूज टेलिभिजनबाट बिहिबार ऋणको नाममा ठगी धन्दा गर्दै आकाश भट्टराई शीर्षकमा प्रसारित समाचारमा ठग भनिएका आकाश भट्टराईको तस्बिरको ठाउँमा अन्य व्यक्तिको तस्बिर प्रयोग हुन गएको दाबीप्रति अर्थ न्यूज टेलिभिजन
गम्भीर भएको छ। एक निर्दोष र घटनासँग सम्बन्धित नभएको व्यक्तिको तस्बिर प्रयोग हुँदा आकाश भट्टराईको सामाजिक प्रतिष्ठामाथि पर्न गएको आँचप्रति अर्थ न्यूज क्षमा प्रार्थी छ। अर्थ न्यूजमा प्रसारित समाचारमा प्रयोग भएको तस्बिर आकाश भट्टराईको हो, तर यिनी भने ठग होइनन्। यिनी विगत 6 वर्षदेखि अस्ट्रेलियाको क्यानबरामा बस्दै आएका छन्। प्रसारित समाचारले आफ्नो सामाजिक प्रतिष्ठामा आँच पुगेको जिकिर सहित निजका आफन्त मार्फत हामीलाई प्राप्त भएको खण्डनका आधारमा हामीले यो समाचार प्रसारण गरिरहेका छौं। आकाश भट्टराई भन्ने व्यक्तिबाट ठगिएका व्यक्तिहरूले उपलब्ध गराएको प्रमाणलाई आधार बनाएर हामीले उक्त समाचार तयार पारेका थियौं। ती प्रमाणहरू हामीसँग अझै उपलब्ध रहेको जानकारी समेत हामी आफ्ना दर्शकलाई गराउन चाहन्छौं। यसैबीच ठग भनिएका आकाश भट्टराई पक्राउ परिसकेका छन्। पक्राउ परेका आकाश भट्टराई यी हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार ठग भनिएका आकाशले नकुल चालिसे, आकाश भट्टराई, आर्यन छेत्री, रामचन्द्र चालिसे लगायतका 6 नाम प्रयोग गरी ठगी गर्दै आएका थिए। प्रहरीका अनुसार उनले घर जग्गा धितो राखेर रकम उपलब्ध गराइदिने भन्दै 57 लाख भन्दा बढी ठगी गरेको खुल्ना आएको छ। आकाशलाई पक्राउ गरेसँगै प्रहरीले उल्लेखित व्यक्तिबाट ठगिएकाहरूलाई प्रहरीसँग सम्पर्क गर्न आग्रह समेत गरेको छ। यसरी 6 नाम र तस्बिर प्रयोग गरी ठगी गर्ने गिरोह नै भएकोले प्रहरी घटनाको थप अनुसन्धानमा लागेको छ। सुरुवात र निरन्तरता भनी नाराका साथ विश्व बाल श्रम विरुद्धको दिवस नेपालमा पनि मनाइएको छ। सोमबार विश्व बाल श्रम विरुद्ध सरकार, रोजगारदाता, श्रमिक संगठनहरू, नागरिक समाज लगायतको उपस्थितिमा दिवस मनाइएको हो। बाल श्रम न्यूनीकरण र अन्त्य गर्नको लागि सरकारी तथा अन्य सरकारवाला निकायहरू एकजुट भएर लाग्नुपर्ने बाल अधिकार कर्मी बताउँछन्। स्थानीय सरकारले नै पहिचान गर्नु पर्यो मेरो ठाउँमा यति बाल श्रमिक छन् यो प्रकारको। जस्तो तपाईँ सर्लाहीको कुरा गर्नुहुन्छ भने प्रत्येक चाहिँ होटल, सानो होटलमा बाल श्रमिकहरू छन्। काठमाडौँमा हो भने डोमेस्टिक चाहिँ घरभित्र काम गराउने बालबालिकाहरूको बाल श्रमिकहरू एकदम व्यापक छन्। तपाईँको भक्तपुरमा हो भने इँटाभट्टा, जरी, अझै पनि जरीको के छ त्यहाँ छ होइन। पोखरामा हो भने के छ भन्दाखेरि त्यहाँ इन्टरटेनमेन्ट सेक्टरमा छ भनेको त्यहाँ डान्स बार अथवा चाहिँ होटलहरू तिनीहरूमा चाहिँ त्यहाँ व्यापक छ। काठमाडौँमा पनि छ त्यो, काठमाडौँमा त मल्टिपल विभिन्न प्रकारको छ भनेपछि मेरो ठाउँमा के कहाँ समस्या छ त्यो कुरा थाहा पाउनु पर्छ। मलाई लाग्छ आधी गाउँपालिकाहरूले, स्थानीय सरकारले, स्थानीय तहले भनौँ न चाहिँ आधीले पनि बालबालिका सम्बन्धी कार्यविधि र योजना बनाउनु भएको छ। नेपालमा यातायात, घरेलु बालश्रम, बाल भरिया, कृषि बालश्रम, लागू पदार्थ संकलन तथा बेचबिखन, इट्टाभट्टाको बालश्रम, मनोरञ्जन क्षेत्र जस्ता विभिन्न क्षेत्रमा बालबालिकालाई श्रममा राखिएको छ। बालश्रम निवारण सम्बन्धी राष्ट्रिय गुरु योजना पारित भएको 5 वर्ष भइसके पनि गुरु योजना अनुसार काम हुन नसकेको बाल अधिकार कर्मीहरूको गुनासो छ। सिराहा प्रादेशिक अस्पताल सिराहामा स्वास्थ्य उपचारमा लापरवाही भएको भन्दै सिराहा नगरपालिकाका मेयर डाक्टर नवीन कुमार यादवले अनुगमन गरेका छन्। प्रादेशिक अस्पताल सिराहामा बिरामी उपचारमा आउँदा चिकित्सकहरूले राम्रोसँग चेक जाँच नहुने गरेको गुनासो बिरामी र उनका आफन्तहरूले गर्दै आइरहेका छन्। यसै क्रममा शुक्रबार राति यस्तै लापरवाहीको घटना सार्वजनिक भएको छ। सिराहा नगरपालिकाका प्रमुख नवीन कुमार यादव सहित 15-20 जनाको समूहले प्रादेशिक अस्पताल सिराहामा कार्यरत चिकित्सक कर्मचारीहरूलाई गाली, बेइज्जती र हातपात गरेको भन्दै अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिले प्रेस विज्ञप्ति जारी गर्दै विरोध जनाएको थियो। बिरामीको उपचार भइरहेको अवस्थामा गत सोमबार राति प्रमुख यादवसँगै आएका करिब 2 दर्जन व्यक्तिले अस्पतालको कर्मचारी र चिकित्सकमाथि हातपात गरेको अस्पतालको आरोप छ। नमस्कार, ये 2 दिन पहले के जो घटना से ते में एक आरटीए के पेशेंट आयल रहे ते हम अस्पताल के सब टीम सब उपचार करते रहे। वही बीच में डॉक्टर नवीन कुमार जी सिराहा के नगर पालिका के मेयर से ई लेकिन उपचार में सेहो डिस्टर्ब कल तकर बाद बीच में कनी बत्ती कट गई तई के लेल अस्पताल के कर्मचारी के गायल गलौज कल 2टा कर्मचारी के पिटबोल के ये बहुत खराब बात है। यता नगर प्रमुख डाक्टर नवीन कुमार यादवले आफूले कुनै पनि किसिमको दुर्व्यवहार नगरेको दावी गरेका छन्। उनले दुर्व्यवहार गरेको झुटो आरोप नलाउन अस्पतालका सञ्चालकलाई आग्रह गरेका छन्।
तपाईँ झुटा विज्ञप्ति दिएर पत्र पत्रिकामा छपाउने, एउटा सम्मानित पदमा बसेर अध्यक्ष जस्तो मर्यादित पद लिएर जथाभावी तपाईँ बोल्ने, जथाभावी पत्र पत्रिकामा लेखेपछि प्रमाण तपाईँलाई दिनुपर्छ। कसले अभद्र व्यवहार तपाईँसँग गरेछ? एकचोटि पनि तपाईँसँग भेटघाट भएको छैन। मेसु भागिरहेछ, अध्यक्ष भागिरहेछ, सामने फ्रन्टमा आएर कुरा गरिरहेको छैन। जथाभावी पत्रकार सम्मेलन गरेर जथाभावी गर्ने हो। यता अस्पतालका चिकित्सक र कर्मचारीहरूले नगर प्रमुखले प्रत्येक वार्डमा स्टाफ नर्सलाई थर्काएको भन्दै उनले आफ्नो रवैया तत्काल नसुधारे कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। निर्यात व्यवसाय महासंघ नेपालले कटन र उनीको धागोमा लगाएको कर हटाउन सरकारसँग माग गरेको छ। सोमबार अर्थ मन्त्रालयमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई ध्यानाकर्षण गराउँदै निर्यातजन्य वस्तुको कच्चा पदार्थमा लगाएको कर खारेज गर्न माग गरेको हो। व्यवसायीहरूले अर्थमन्त्रीलाई घरेलु तथा साना उद्योगमा दर्ता हुने भएकाले भ्याटमा दर्ता हुनु नपर्ने व्यवस्था कायम रहनुपर्ने माग राखेको छ। महासंघका अध्यक्ष शङ्कर प्रसाद पाण्डेले कच्चा पदार्थको पहिले रहेको भ्यालुमा 15% सम्म कर थप गरेको भन्दै 15% कर घटाउनु पर्ने बताए। ठुला उद्योगहरूले चाहिँ प्रभावमा चाहिँ त्यो क्यास इन्सेन्टिभ सक्ने अनि अरू कसैले पनि नपाउने स्थिति अहिलेको परिस्थिति हो। त्यसकारण यो परिस्थितिलाई अन्त्य गरिनुपर्छ भनेर हामीले चाहिँ कुरा राखेका चाहिन्छौँ। त्यसबाहेक अन्य अरू केही र मेटेरियलमा चाहिँ हामीले भ्याटको चाहिँ दायरा चाहिँ जुन बढाएको चाहिन्छ र ट्याक्सको चाहिँ जुन छ त्यो घटाउनुपर्छ भन्नेका चाहिन्छौँ। जस्तो धागो लगायत विभिन्न र मेटेरियलका चिजहरूमा चाहिँ त्यसमा चाहिँ हामीले त्यो नयाँ राखेका चाहिन्छौँ। अध्यक्ष पाण्डेले सरकारले व्यवसायलाई दिँदै आएको नगद अनुदान पर्याप्त नभएको उनको भनाइ छ। नेपाल कृषि उपज आलु प्याज आयात निर्यात तथा थोक विक्रेता संघले आर्थिक ऐन 2080 अन्तर्गत आलु तथा प्याजमा भ्याट आकर्षित गर्नु अव्यावहारिक भएको बताएका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी संघले दिनहुँ भान्सामा प्रयोग गर्ने अत्यावश्यक वस्तुहरू आलु तथा प्याजको कारोबारमा भ्याट लगाउनु उपयुक्त नभएको बताएको हो। पत्रकार सम्मेलनमा बोल्दै नेपाल कृषि उपज आलु तथा प्याज आयात निर्यात तथा थोक विक्रेता संघका महासचिव प्रकाश गजुरेलले सरकारले जेठ 15 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको एक बुँदा र सँगै प्रस्तुत भएको आर्थिक ऐन 2080 ले व्यवसाय तथा उपभोक्तालाई समेत प्रतिकूल असर पर्ने बताए। हाल आलु प्याजमा 9% कृषि सेवा शुल्क र अग्रिम आयकर 5% गरी 14% कर तिर्दै आएको उनले बताए। आर्थिक ऐन 2080 अन्तर्गत आलु प्याजमा भ्याट आकर्षित गर्नु अव्यावहारिक हो। हाल आलु प्याजमा 9% कृषि सेवा शुल्क अग्रिम आयकर 5% गरी 14% कर तिर्दै आइरहेका छौँ। यस्तो अवस्थामा थप 13% भ्याट बुझाउनु भनेको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा दैनिक भान्सामा लाग्ने खर्च बढाउनु हो। संघले आलु तथा प्याजको कारोबारमा भ्याट आकर्षित गर्नु अनुचित, अव्यावहारिक, अनावश्यक, अन्यायपूर्ण र महँगीलाई मलजल गर्ने भएकाले आर्थिक ऐन 2080 बमोजिम आलु तथा प्याजमा भ्याट आकर्षित गर्ने उपभोक्ता हित विरोधी काम नगर्न सरकारसँग आग्रह गरेको छ। सरकारले खाद्यान्न सामग्रीमा भ्याट लगाउने निर्णय गरेसँगै आलु र प्याजको मूल्य आकाशिएको छ। सर्वसाधारणले आफ्नो भान्सामा दैनिक प्रयोग गर्ने आलु र प्याजको भाव बढेसँगै उनीहरूले सरकारले ल्याएको बजेटको विरोध गरेका छन्। यसै सन्दर्भमा सामाजिक सञ्जालमा सर्वसाधारणले व्यक्त गरेका प्रतिक्रिया अबको पालोमा। सुभाष खर्ती लेख्छन्, सरकारले आलु र प्याजमा भ्याट लगाउने निर्णय गरेसँगै भारतबाट आलु र प्याज आयात गर्ने अनि नेपालका किसानहरूलाई आफूले फलाएको उत्पादन सडक र खोलामा बगाउन बाध्य बनाउने चोर र डाकाहरूले पत्रकार सम्मेलन गर्न भ्याइसकेछन्। सरकार यो निर्णयबाट कुनै हालतमा पछि नहटोस्। त्यसैगरी मदन भट्टराईको भनाइ छ, आलु र प्याजमा लगाएको भ्याट तुरुन्तै फिर्ता ल्याऊ। एकातिर कृत्रिम अभाव, अर्कोतिर दोब्बर मूल्य वृद्धि। निमुखा जनताको गाँस खोसेर के समाजवाद ल्याउँछौ। यता निर्मल पर्साई लेख्छन्, महँगीको बचाउ गर्छन् अर्थमन्त्री, आलु प्याजको मूल्य वृद्धिलाई समर्थन गर्छन् अर्थमन्त्री।
रु 40 को सामान रु 100 पुगेकोमा गर्व गर्छन् अर्थमन्त्री। जनताको मन्त्री होइनन्, यिनी अरू कसैको हुन्। त्यसै गरी रोहन कार्की लेख्छन्, माननीय ज्यूहरूले आलु र प्याज किनेर खाने गर्नुहुन्छ कि नै? हुन त सरकारी पैसा अनि भान्से राख्नु भएको होला। के थाहा अहिले नेपालीको भान्सा कति महँगियो भनेर। कर मन्त्रीले आलु प्याजमा कति प्रतिशत कर लगाउनु भयो कुन्नी? तर बजारमा बढेको करको हवाला दिँदै 1 हप्ताभित्रै आलु र प्याज दोब्बर 100%ले बढिसक्यो। अब त बोलेको, हिँडेको, हँसेको, रोएको, विरोध गरेको र सास फेरेको कुरामा मात्र कर लगाउन बाँकी होला। सरकारले दिने केही होइन, चुसेको छ। यो सम्हाल्नै नसक्ने गरीको यो बोझ कहिलेसम्म सहन्छ होला जनताले पनि। यता हरि थापाको भनाइ छ, सर्वप्रथम त देशभित्रकै स्थानीय उत्पादनलाई प्राथमिकता दिनुपर्छ। यदि आयातित तरकारी र स्थानीय तरकारी बीच ब्यालेन्स मिलाउन अतिरिक्त योजना हुनैपर्छ। तर यस्ता दैनिक उपभोग्य वस्तुमा फ्याट लगाउनु भनेको आम जनतालाई खाँटी निमट्नु सरह हो। यसै गरी सूर्य कार्की लेख्छन्, सरकारले बजेटमा प्याज र आलुमा फ्याट लगाएको छ र खासै राजनैतिक पार्टीहरूले बोलेको सुनिन। फ्याट यानी भ्यालु एडेड ट्याक्स लगाइएको छ। सोझो भाषामा कच्चा पदार्थबाट बनेको नयाँ उत्पादनमा लगाइने कर हो। यस हिसाबले प्याजको कच्चा पदार्थ चाहिँ माटो हो मन्त्रीज्यू। 13% बढाउँदा गरिब मर्कामा पर्ने ग्यारेन्टी हुन्छ भन्ने थाहा हुँदा हुँदै पनि किन बढाइएको? आलु र प्याज आधारभूत सामग्री हुन् भन्ने थाहा छ नि सरकार। कर उठाउने निहुमा गरिबलाई नै पिस्ने। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। शेयर बजार सामान्य अङ्कले बढेको छ। आज नेप्से परिसूचक 7.79 अङ्कले वृद्धि भएर 1987.87 बिन्दुमा अडिएको छ। 2.85 कम्पनीको 74,54,007 किता शेयर 2,88,06,09,415 रुपैयाँमा खरिद बिक्री भयो। कारोबार रकम आइतबारको तुलनामा घटेको छ। अघिल्लो कारोबारको दिन आइतबार 3,45,43 मूल्य बराबरको शेयर खरिद बिक्री भएको थियो। कारोबार रकमका आधारमा सोल्टी होटल शीर्ष स्थानमा रह्यो। सो होटलको 15 करोड बढीको शेयर कारोबार भयो। हिमालयन डिलिटरीको 10 करोड, डिस्टिलरीको 10 करोड र शिवश्री हाइड्रो पावरको 9 करोड मूल्य बढीको शेयर कारोबार भएको छ। सांसदहरूले नयाँ स्टक एक्सचेन्ज, नयाँ ब्रोकर लाइसेन्स र कमोडिटी एक्सचेन्ज लाइसेन्स वितरणका विषयमा उपसमिति बनाएर छानबिन गर्न माग गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा नयाँ स्टक एक्सचेन्ज र ब्रोकर लाइसेन्सका विषयमा बोल्दै यस्तो माग गरिएका हुन्। सांसदहरूले अघिल्लो अर्थ समितिले दिएको सुझाव र मापदण्ड अनुसार नयाँ स्टक एक्सचेन्ज, नयाँ ब्रोकर लाइसेन्स र कमोडिटी एक्सचेन्जको लाइसेन्स वितरणका विषयमा उपसमिति बनाएर छानबिन गर्नुपर्ने बताए। उनीहरूले अघिल्लो समितिले नयाँ स्टक एक्सचेन्ज लाइसेन्स दिने नभई नयाँ प्रविधि र टेक्नोलोजी भित्राएर स्टक एक्सचेन्ज सुधार गर्न सुझाव दिए पनि समितिले दिएको सुझाव भन्दा बाहिर गएर नयाँ एक्सचेन्ज बनाउनु राम्रो नभएको जिकिर गरेका छन्। यो सिफारिसलाई अप्नाएर नयाँ चाहिँ स्टकको प्रतिस्पर्धी हुने गरी नयाँ एउटा लाइसेन्स दिने कुराको प्रक्रिया अगाडि बढ्ने कुरा आफैमा यो धेरै संवेदनशील विषय हो। अहिले नेपाली स्टक स्वयंले प्रत्येक वर्ष चाहिँ 1 अर्बभन्दा बढी राज्यलाई दिइराखेका छ। यति राम्रो ढङ्गले गइरहेको स्थितिमा यसको प्रतिस्पर्धी अहिले हामी किन तयार गर्न खोजिरहेका छौँ र यो लाइसेन्स दिने प्रक्रिया किन अगाडि बढ्यो, किन यो समितिको सिफारिस सुन्ने काम भएन, यो मलाई लाग्दछ यो गम्भीरताका साथ अध्ययन गर्नुपर्ने विषय छ, छानबिन गर्नुपर्ने विषय छ भन्ने मेरो एउटा बनाइ र माग रहेको छ। जो भइरहेको स्टक एक्सचेन्जले चाहिँ राम्रोसँग काम गरेका छ कि छैन, अघिल्लो समितिलाई पुरा अध्ययन गरेर गर्नुपर्ने के हो, यसको तपाईँको स्पष्ट उपसमिति नबनाइकन, यसको जानकारी नभइकन अहिले सरकारलाई चाहिँ हामीले स्पष्ट सहमति मार्फत के जानकारी गराउनुपर्छ भने यसको यथेष्ट जानकारी नभइकन अर्को लाइसेन्सहरू दिन मिल्दैन। यो हाम्रो अर्थ समितिले आउने आर्थिक वर्षमा 2 अरबमा बिल हुनुपर्छ, पाउनुपर्छ, हामीले लगाउनुपर्छ। जनतासँग पैसा टन्नै छ, जनताले पैसा हाल्नु पाइन्छ। 8 अरब नभइकन अहिले ब्याङ्क खोल्नु पाउँदैन। किन 8 अरबको ल ठुलो त्यो सिन्डिकेट बनाउने? यसलाई 2 अरबमा
ब्याङ्क खोल्नुपर्छ। साथै बैठकमा बैंक खोल्न नपाउने गरी सिन्डिकेट कायम भएको बताउँदै अर्थ समितिले अब बैंकको पुँजी 8 अर्बबाट घटाएर 2 अर्ब कायम गर्न पहल गर्न आवश्यक रहेको बताए। दोस्रो साउथ एसियन चेस च्याम्पियनशिप मंगलबारबाट सुरु हुने भएको छ। नेपाल बुद्धिचाल महासंघले सोमबार पत्रकार सम्मेलन गर्दै च्याम्पियनशिप मंगलबारबाट सुरु हुने जनाएको हो। ललितपुर गोदावरी स्थित भ्यू भ्रिकुटीमा आयोजना हुने च्याम्पियनशिप असार 4 गतेसम्म सञ्चालन हुनेछ। च्याम्पियनशिपमा नेपाल, भारत, मालदिप्स, बंगलादेश, भुटान, पाकिस्तान र श्रीलङ्काको सहभागिता रहनेछ। च्याम्पियनशिपमा हरेक देशबाट एक जना महिला र पुरुष खेलाडी डिफेन्डिङ च्याम्पियन गरी 10-10 जना खेलाडीको सहभागिता जनाउनेछन्। राउन्ड रेबिन प्रणालीमा आयोजना हुने च्याम्पियनशिपमा नेपालबाट फिड मास्टर रूपेश जसवाल, सुरवीर लामा, महिला फिडे मास्टर सृजना लोहानी, सुशीला गुरुङले सहभागिता जनाउनेछन्। प्रतियोगिताको पुरुष विजेताले 1,50,000, दोस्रोले 1 लाख र तेस्रोले 50,000 पाउनेछन्। महिलातर्फ विजेताले 1 लाख, दोस्रोले 60,000 र तेस्रोले 40,000 पाउनेछन्। च्याम्पियनशिपमा ग्राउन्ड मास्टर सायतन दासको सहभागिता रहने बताइएको छ। एससीसी महिला टी20 इमर्जिङ टिम्स एसिया कपको समूह बी अन्तर्गतको खेलमा मलेसिया विरुद्ध बंगलादेशले 97 रनको फराकिलो जित निकालेको छ। हङकङको मिसन रोड मैदानमा भएको समूह बी अन्तर्गतको खेलमा टस जितेर पहिलो ब्याटिङ गरेको बंगलादेशले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 148 रन बनाएको हो। बंगलादेशका लागि मरुसिदा खातुनले अर्धशतकीय पारी खेलिन्। उनले 44 बलमा 7 चौका प्रहार गर्दै अभिजित 57 रन बनाइन्। मलेसियाका लागि माहिरा इजाजी, आइशा इलिशा र नूर दानियाले समान 2-2 विकेट लिइन्। बंगलादेशले दिएको 149 रनको लक्ष्य पछ्याएको मलेसियाले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 51 रन मात्र बनाउन सक्यो। यस्तै आज भएको समूह बी को पहिलो खेलमा श्रीलङ्काले युएईलाई 3 विकेटले पराजित गरेको थियो। इलन मस्कको अन्तरिक्ष कम्पनी स्पेस एक्सले सोमबार 52 वटा स्टारलिंक सैटेलाइट पृथ्वीको तल्लो कक्षमा छाडेको छ। स्पेन एक्सको फ्लानकोन 9 बुस्टर रकेट 52 वटा स्टारलिंक सैटेलाइटबाट बोकेर अमेरिकी समयअनुसार सोमबार बिहान 3:10 फ्लोरिडा स्थित प्रक्षेपण केन्द्रबाट लन्च भएको थियो। लन्च भएको 8 मिनेट 30 सेकेन्डमा फाल्कोन 9 को बुस्टर पुनः पृथ्वीमा फर्किएको थियो। बुस्टर स्पेस एक्सको एटलान्टिक महासागरमा रहेको अवतरण स्थलमा फर्किएको थियो। यस वर्ष उक्त बुस्टर रकेटको 9औं प्रक्षेपण र अवतरण हो। रकेटको माथिल्लो भागमा रहेको स्टारलिंकका 52 वटा सैटेलाइटहरू पृथ्वीको तल्लो कक्षमा छाडिएको थियो। प्रक्षेपण भएको 65 मिनेटमा ती सैटेलाइटहरूलाई पृथ्वीको तल्लो कक्षमा छाडिएको थियो। हालसम्म स्पेस एक्सले 4500 भन्दा बढी स्टारलिंक सैटेलाइट अर्बिटमा राखिसकेको छ। ती मध्ये 4200 वटा सञ्चालनमा रहेको खगोल शास्त्रीले बताएका छन्। इलन मस्कले स्टारलिंक मेगा कन्स्टिलेसन निर्माणका लागि 12,000 वटा सैटेलाइट राख्ने अनुमति पाएका छन्। यस्तै स्पेस एक्सले थप 30,000 वटा सैटेलाइट राख्नको लागि अनुमति पनि माग गरेको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्यूज इनसाइटमा। नमस्कार।